ज्ञानजी विनका साथ हामीले टुर्नामेन्ट उमानमा उमान भन्न सकेका छौँ होइन, कोचको लागि पनि राम्रै सुखद बिदाई भयो। आजको पर्फर्मेन्स चाहिँ साँच्चीकै बलिङ र ब्याटिङ दुइटैमा राम्रो भएको हजुर। फर्स्ट अफ अल त अब बलिङ नै हो होइन, अब हामीले 120 रोक्न पुग्यौँ होइन, त्यसमा अब जुन करणले जसरी स्टार्ट लियो होइन, आई थिङ्क त्यो कमब्याक जुन त्यो दुइटा म्याचपछि जसरी कमब्याक गर्यो करण सोमपालले, अल द सोमपालले विकेट लिन सकेर त्यही पनि जुन करणले र सोमले स्टार्ट गर्यो होइन, आई थिङ्क त्यो एकदम राम्रो थियो होइन, त्यसले नै हामीलाई सेट पनि गर्यो होइन। आई थिङ्क त्यो प्रेसरले गर्दाखेरि पछि स्यान्डीको लागि पनि एकदम राम्रो भयो, अनि अब झन् स्यान्डीले अब विकेट निकालिसकेपछि आई थिङ्क त्यो प्रेसर चाहिँ अलि झेल्न गाह्रो भयो। खास गरेर यो विकेटमा चाहिँ अब त्यही हो, अलि स्टार्टिङमा चाहिँ अलिकति डेमा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ है, सो त्यसको क्यापिटलाइज पनि गर्न सक्यौँ हामीले। जस्तै अब ओमानसँग लगातार जुन हारेको थियौँ अब त्यसमा त पूर्ण विराम लागिसकेको छ होइन, अब यसले चाहिँ अरू सिरिजमा अझ अलिकति ओमान विरुद्ध खेल्नु पऱ्यो भने चाहिँ कन्फिडेन्स चाहिँ अझ बढ्यो भन्न मिल्छ होइन। कन्फिडेन्ट त अब जुन जस्तो टिम भए पनि अब एउटा कन्फिडेन्ट लिएर हिँड्नै पर्छ होइन, अब हामी खेल्न पार्टिसिपेट गर्न आएको होइन, खेल्न जित्न आएको हुन्छ होइन, सो त्योभन्दा पनि अब मेबी अझ भनौँ न यस्तो इनिङ्स अथवा यस्तो भनौँ न यस्तो तरिकाले बलिङ ब्याटिङ सबै कुराहरू चाहिँ हामीले कन्सिस्टेन्ट कसरी ल्याउने होइन, अब मेबी त्यो एउटा चाहिँ एकदमै हामीले होमवर्क गर्न जरुरी छ जस्तो लाग्छ होइन, अब गएर चाहिँ होइन, किनभने एउटा म्याचमा चाहिँ जितेर हुँदैन, यो लिगमा फेरि खेल्नुपर्छ, फेरि योभन्दा टफ अपोनेन्टहरू आउँछ, फेरि नयाँ प्लानहरू आउँछ होइन, सो त्यसले गर्दाखेरि चाहिँ भनौँ न अझ होमवर्क चाहिँ अझ गर्न बाँकी छ जस्तो लाग्छ, यही यतिले चाहिँ पुग्छ जस्तो चाहिँ लाग्दैन। ज्ञान जस्तो मैले अस्ति यो टुर्नामेन्टकै टाइममा पनि तपाईँसँग कुरा गरेको थिएँ, सोधेको थिएँ होइन, आज पनि म अब त्यही क्वेसनलाई दोहोऱ्याउँछु फेरि होइन, जस्तो तपाईँले चाहिँ आफ्नो ठाउँ एकदम चेन्ज भएर पनि तपाईँले पर्फर्म गर्न नसक्नु भयो, जस्तो अहिले तपाईँ फर्स्ट राउन्डमा खेल्दाखेरि तपाईँ ओपनिङमा खेल्दाखेरि तपाईँ त्यति सक्सेसफुल हुन सक्नु भएको थिएन जति तपाईँ फर्स्ट राउन्डमा हुनुभएको थियो होइन, अहिले फेरि ब्याक टु फर्स्ट राउन्ड खेल्दाखेरि तपाईँको यो छवटा म्याचमा छवटामै पर्फर्मेन्स राम्रो छ, लास्ट दुईवटामा कन्टिन्युस हाफ सेन्चुरी पनि हाल्नुभएको छ होइन, तपाईँलाई थर्ड पोजिसन चाहिँ सुट गर्ने हो बढी होइन। अब त्योभन्दा मैले पहिलेदेखि भनेको कुरा के भने टिमको लागि के गर्नुपर्छ भन्ने कुरा हो होइन, अब टिमको लागि आवश्यकता अनुसारले अब जहिले पनि मैले आफूलाई भन्दा पनि टिमको लागि अगाडि राखेर हेरेँ होइन, अब त्यो चाहे त्यो ओपनिङ गर्दा होस्, अब फर्स्ट राउन्ड गर्दा होस्, सेकेन्ड राउन्ड कुनै पनि नम्बरमा गर्दा होस्, टिमले चाहिँ कस्तो खालको डिमान्ड गर्छ, ओपनिङ जाँदाखेरि मेबी त्यो कन्सिस्टेन्सी थिएन त्यो टाइममा भनेदेखि, अब ओपनिङमा चाहिँ एउटा फाउन्डेसन दिनलाई ट्राई गरिरहेको थियौँ होइन, अब फर्स्ट राउन्ड गर्दाखेरि पनि अझ भनियो भने अब यो सिरिजमा पनि अझ मैले सोचे जस्तो अझ गर्न सकेन होइन, अब मेबी त्यो नम्बर्सहरू त्यो स्टार्ट्सहरूलाई अझ अगाडि बढाउनु पर्ने हो जस्तो लाग्छ होइन, अझ त्यो चाहिँ पाएन जस्तो लाग्छ, तर जहिले पनि टिमलाई अथवा टिमको लागि आवश्यकता अनुसारले चाहिँ अगाडि लैजानुपर्छ जस्तो लाग्छ। जस्तो हामीले आजको इनिङ हेर्ने हो भने तपाईँले एकदमै क्विक खेलिरहनु भएको थियो होइन, त्यो आज एकदम दिमागलाई नै एकदम फ्री छोडेर खेलिरहनु भएको थियो ब्याटिङ गर्दा होइन, अब स्टार्टिङदेखि कस्तो भनेदेखि बल आइरहेको थियो होइन, अब लाग्न थालिसकेपछि त्यो भएपछि चाहिँ अब त्यसलाई नै कन्टिन्यू गरे हो होइन, अब भने नि सिचुएसन टिमको आवश्यकता अनुसारले अब लागिरहेछ भने कन्टिन्यू राख्नुपर्छ, अब लो स्कोरमा चाँडैभन्दा चाँडै पनि सकौँ, त्यसले नेट रनरलाई पनि फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ अलिकति भनौँ न फ्लोलाई चाहिँ कन्टिन्यू गरिरहेको थिएँ। ध्यानै एक समय थियो जति बेला चाहिँ नेपाल टिमको लागि ज्ञानेन्द्र पारस अनि शरद दाइले पर्फर्म गर्नुहुन्थ्यो, अहिले अब आरिफहरू अनि के अरे रोहित सन्दीप अनि कुशलहरू आएको छ, अब यङ बिस्तारै टिम ट्रान्सफर्मेसनमा गएको भइसकेको सधैँ त हामी पनि खेलिरहनु सक्छौँ जस्तो मलाई लाग्दैन होइन, आई थिङ्क त्यो जहिले पनि अब भनौँ न पुस्ता हस्तान्तरण हुँदाखेरि चाहिँ राम्रो वेमा हुनुपर्छ जस्तो लाग्छ है, आई थिङ्क अब अहिले जुन हामीले जसरी हामीले उनीहरूलाई ग्रुम गरिरहेको थियो 2-3 वर्षदेखि अब बिस्तारै रिजल्टहरू पनि देखिरहेको छौँ होइन, बिस्तारै चाहन्छौँ कि उनीहरूले नै अब भनौँ न टिमलाई सम्हालोस् होइन, उनीहरूले नै लिड लियोस् होइन, उनीहरूले नै स्कोर गरोस् भन्ने, जसले गर्दाखेरि अब भनौँ न अब हामी पनि अब एउटा टाइमसम्म चाहिँ अब सधैँ रहिरहन्छ भन्ने हुँदैन होइन, फिटनेसदेखि लिएर सबै इस्युजहरू आउनसक्छ होइन, सो त्यो चाहिँ अब उनीहरू आइरहेको देख्दा चाहिँ राम्रो पनि लाग्छ होइन, अझ योभन्दा पनि अझ राम्रो ढङ्गले अझ सबैजना डिफ्रेन्ट म्याच विनर भएर जसरी आइरहेछ, सबैजना पर्फर्म गरेर आइरहेछ, एकदम त्यो चाहिँ एउटा राम्रो साइन। जस्तै अब तपाईँको एउटा पर्सनल क्वेसन भन्नु, तपाईँले क्याप्टेन्सी लिएपछि
जति पनि पर्फर्मेन्स जति पनि सिरिजहरू नेपालले खेल्यो होइन, तर तपाईँको तपाईँले आफूले आफूलाई चाहिँ जस्ट त्यति पाउन नसक्नु भएको हो, किन भन्दा राम्रो गरे पनि आलोचना हुने, नराम्रो गर्दा त झनै आलोचना हुने, यो खास के हो? अब खै मलाई भनौँ न, मलाई पर्सनली थाहा छैन, अब मेरो पर्सनल दुश्मनी के हो, मैले खोसेर ल्याए जस्तो, म अब कहीँबाट डाकु भएर आए जस्तो होइन, अब त्यस्तो त्यस्तो उहाँहरू लागेको हुनसक्छ होइन। अब आई थिङ्क अब भनौँ न, जहिले पनि राम्रोको लागि गर्न आउने हो होइन, राम्रो गर्छु भनेर आउने हो, त्यो मेरो लागि मात्र नभएर टिमको लागि मात्र नभएर मेरो परिवारदेखि लिएर सबै कुरा जोड्या हुन्छ होइन। अलिकति कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ होइन, कि कस्तो भनौँ न, अब सपोर्ट हुनुपर्ने हो जस्तो लाग्छ, झन् जुन बेला चाहिँ भनौँ न हामीलाई जुन खालको आवश्यक हुन्छ त्यो बेला झन् सपोर्ट हुनुपर्ने जस्तो लाग्छ, तर त्यो बेला चाहिँ नभएको देख्दाखेरि चाहिँ अलिकति खिन्न पनि लाग्छ होइन। अब त्यो मलाई पर्सनली मलाई मात्र होइन, हामी धेरैजना जस्तो प्लेयर्सहरूलाई पनि टार्गेट गरिरहेको देख्छु म होइन, सुन्छु म होइन, सबैजनाले भन्छ काम छैन, यो छैन भन्ने कुरा होइन, तर मेरो विचारले चाहिँ कस्तो भनेदेखि उहाँहरूले चाहिँ अझ सपोर्ट गरिदिँदाखेरि चाहिँ हामी सबैजनाले मिहिनेत गर्छौँ, सधैँ उठ्दाखेरि सधैँ अब हरेकचोटि जाँदाखेरि नेपाल आज म जिताउँछु भन्ने सबैले सोचेर नै आएको हुन्छ होइन। अब कहिलेकाहीँ हुँदैन होइन, अब कहिलेकाहीँ भन्दा पनि अब हामी क्रिकेट कति नै खेल्छौँ होइन, क्रिकेट यो लेभलको पनि धेरै कम खेल्ने गर्छौँ होइन, जसले गर्दाखेरि भनौँ न एउटा करन्ट सिचुएसनमा जाँदाखेरि कतिजनालाई अब त्यो प्रेसर पनि परेर हुनसक्छ, झन् त्यही माथि सपोर्ट पाउनु पर्ने ठाउँमा झन् पहिलेदेखि आलोचना हुँदाखेरि अब कतिजनालाई अप्ठ्यारो पनि परे हुनसक्छ होइन। र म जहिले पनि टिमको लागि र टिमको कसरी हुन्छ भन्ने हिसाबले नै खेल्ने गर्छु होइन। अब त्यो गर्दाखेरि अब भनौँ न कसै सबैजनाले अब भनौँ न अब मन पराउनुहुन्न अथवा नेसनल भिलेनको जस्तो रूपले हेर्नुहुन्छ भनेदेखि अब माइन्ड चाहिँ गर्दिनँ होइन, किनभनेदेखि मेरो गोल भने टिमको लागि कसरी जाने हो, टिमको प्लानिङ अनुसारले कसरी जाने, टिमलाई कसरी लिएर जाने भन्ने त्यसमै सोच हुन्छ होइन। र चाहन्छु कि होइन, सक्दो माया गर्नुहोस् होइन, सक्नुहुन्न भनेदेखि पनि त्यो टार्गेटेड गरेर चाहिँ सबैजना कुनै पनि खेलाडीलाई चाहिँ त्यसरी चाहिँ सोसियल मिडियामा चाहिँ अब्युज पनि नगर्नुहोस् भनेर। अब यसले गर्दाखेरि एउटा भन्नुभयो तपाईँ मात्र होइन, कुनै पनि प्लेयरलाई एउटा मोरल्ली र मेन्टल्ली कतिको प्रेसर हुन्छ, किन भन्दा फ्यानहरूले सोसियल मिडियाहरूमा हरेकतिर त्यो भनिरहँदाखेरि होइन। अब अहिले चाहिँ अलिकति मलाई पनि अलिकति पर्सनलै भयो जस्तो फिल भइरहेको थियो होइन, अब किनभने म कहिले पनि मेरो फ्यामिलीलाई यस्तो कुराहरूमा म कहिले पनि इन्भल्भ गरेको थिएन, तर अब अस्ति हिजो अस्ति पनि अब भनौँ न अब वाइफले चाहिँ सोसियल मिडिया नहेर यस्तो नहेर है तिमीले हेरेको छ कि छैन भन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो कि अब किनभने कहिले पनि हाम्रो चाहिँ त्यो क्रिकेटको बारेमा चाहिँ कहिले पनि त्यसरी कुरै हुँदैन कि होइन, अब त्यो गर्दाखेरि उसलाई नै धेरै असर गरेर रहेछ भनेपछि आई थिङ्क यो कुराहरू चाहिँ हामीले त्यो सिरियसली लिनुपर्छ जस्तो लाग्छ होइन। त्यो अब भनौँ न सबैजनालाई राम्रो गर्न आउने हो, अब मेबी अब मेरो नेसनल ड्युटीले गर्दाखेरि म अलि अगाडि आउनुपर्ने भयो होला, अब भनौँ न आफ्नो जीवनमा सबैजनाले आफ्नो काम गर्नुहुन्छ, आफ्नो काम गर्दाखेरि कसैले तपाईँले त्यसरी प्रेसर दिनुहुन्छ भनेदेखि तपाईँ के गर्नुहुन्छ है, त्यो पनि आफ्नो बारेमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। यहाँ जस्तो हामीले छवटा म्याचमा चारवटामा जित निकाल्यौँ यो सिरिजमा होइन, अनि दुईवटामा हारको सामना गर्न पऱ्यो, जस्तो हामीले हेर्ने हो भनेदेखि अमेरिकालाई पनि सजिलै जित्यो, आज ओमनलाई पनि एकदम इजी विन जित्यो है, तर हामीले यसो हामी यहाँ हुनेहरूले चाहिँ होइन यसो माहौल हेर्दाखेरि चाहिँ टिममा चाहिँ केही सन्तुलन नमिलेको हो कि, जस्तै म्यानेजरियल हिसाबले टिम प्लेइङको हिसाबले भन्दा पनि म्यानेजरियल हिसाबले तपाईँको टिमभित्र त्यस्तो केही प्रब्लमहरू छ जुन तपाईँले सेयर गर्न मिल्ने होस्? अब होइन त्यो अब इन्टरनलहरू हुन्छ होइन, नहुने हुँदैन, क्लिन त कसैको पनि हुन्छ जस्तो लाग्दैन होइन, अब म्यानेजमेन्ट अब यता ल्याप्सेसहरू भइरहेको छ होइन, नहुने होइन, तर पनि अब हाम्रो मेन ड्युटी भनेको खेल्ने होइन, अब खेल्न आइसकेपछि हामी मेन खेलमै फोकस गर्छौँ होइन, जसरी पनि एज अ टिम चाहिँ हामी अब भनौँ न सबैजना चाहिँ एउटा टिम गोल लिएर चाहिँ अगाडि बढ्छौँ होइन, जुन चाहिँ टिमको हिसाबले सबैजना एउटै सोचले अगाडि बढिरहेको छ होइन, र चाहन्छु कि अब भनौँ न यो अब अहिले हेर्दाखेरि अब कसरी पहिला सबैले एउटै नाम सुन्ने एउटै खालको प्लेयर्सहरू देख्ने भएको भएर त्यो लागेको हुनसक्छ, अब अहिले डिफ्रेन्ट डिफ्रेन्ट प्लेयर्सहरू आएको भएर चाहिँ त्यो अलिकति जेलअप हुन पनि टाइम लाग्थ्यो दुईजना प्लेयर्सहरूलाई, सो मलाई टिममा चाहिँ त्यस्तो चाहिँ सन्तुलन नभएको जस्तो लाग्दैन, र म्यानेजमेन्टमा अब छन् त्यो कुराहरू होइन, आई थिङ्क अब त्यो कुराहरू चाहिँ अब बेटर चाहिँ क्यानतिरबाट नै हो होइन। जस्तो तपाईँको यस्तो प्रब्लमले गर्दाखेरि पनि त तपाईँको भनौँ न सिङ पर्सनल प्लेयरहरूको पर्फर्मेन्समा पनि त केही असर पर्न सक्छ नि त होइन, जस्तो
यही टुर्नामेन्ट भन्दा अगाडि चाहिँ पारसले सन्यास लिनुभयो, यहाँ आइसी कोचले राजीनामा दिनुभयो, तपाईँको क्यानबाट अथवा चाहिँ म्यानेजरियल लेभलबाट त्यो लेभलको म्यानेज छैन भने पर्फर्मेन्स निक्लिन पनि त गाह्रो पर्छ होला नि त त्यो कुराले। खोइ अब मैले जहिलेदेखि क्रिकेट खेल्न थालेँ आई थिङ्क अब युजफुल नै जस्तो छ होइन त्यो सिचुएसनहरू, तर अब त्यो कुराहरूलाई फोकस गरेर कहिले पनि काम लाग्दैन, अगाडि बढ्दैन होइन। अब भरि नै हामी मेन यहाँ क्रिकेट खेल्न आएको जित्न आएको होइन, त्यसलाई नै अगाडि प्रायोरिटी राख्नुपर्छ जस्तो लाग्छ। अब जे पनि हुन्छ बिहाइन्ड द सिन्स, आइ त बिहाइन्ड द सिन्स अब बसेर सल्भ गर्नुपर्ने कुराहरू हुन्छ, र चाहन्छु कि कहिले पनि त्यस्तो कुराले चाहिँ इम्प्याक्ट नपरोस् भन्ने हिसाबले हुन्छ है। अब त्यो पनि अब कहिलेसम्म केसम्म हुन्छ भन्ने हो होइन, र आई थिङ्क अब सबै कुराहरू सेटअप राम्रो भएदेखि चाहिँ अझ सजिलो हुन्छ। जस्तो यो टुर्नामेन्टबाट फर्केपछि होइन, अब हाम्रो गेम टुर्नामेन्ट कहिले हुन्छ अहिले तत्कालको लागि थाहा छैन होइन, अब इपिएल भइहाल्यो, इन्टरनेसनल हाम्रो कहिले हुन्छ अहिलेसम्म त्यो केही भन्न सकिन्छ। हामीले यहाँबाट लिएर जाने पोजिटिभ र पोजिटिभ नोटहरू के हो जस्तो लाग्छ तपाईँलाई? आई थिङ्क पोजिटिभ नोट हेर्ने हो भनेदेखि युथहरू जस्तो ओपनिङ स्ट्यान्डदेखि लिएर होइन ओपनिङ ब्याट्सम्यानहरूदेखि लिएर त्यसपछि अब रोहित जसरी आएको छ होइन, गुलसन जसरी आएको छ होइन, आई थिङ्क त्यो केटाहरूको वर्क एथिक्सदेखि लिएर हेर्ने हो भनेदेखि चाहिँ होइन, मेबी जुन त्यो हामीले चाहिँ यो लेभलमा जुन चाहेको त्यो प्लेयरहरूबाट एउटा भनौँ न एउटा क्यारेक्टर आई थिङ्क त्यो बिस्तारै बिल्डअप भइरहेको छ जस्तो लाग्छ होइन, अनि यसलाई नै अब भनौँ न अब सबै कुरा मिलाएर अगाडि बढाउने हो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। आज तपाईहरुको सपना साच्चै पूरा भयो हो छोरी, अब हाम्रो सपना पूरा भयो। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई।